यस्तै कानुनको खाँचो छ। मेरो देशलाई रोगबाट निको हुन आत्मिक सङ्घको खाँचो छ कि छैन? मेरो जिउँदो माछा हत्केलाबाट चिप्लेर भारी चाहिँ कानुनबाट भ्रष्टाचारी उम्किएर भाग्छ हो साथी। पल्ल पर्दै यही हेर्दै बस्ने मेरो देश प्रस्तुतिहरू राखिदिन हुनको लागि म चाहिँ हाम्रो सुनिल राज लामाज्यूलाई समय दिन चाहन्छु। गुड न्युज एफएमको हामी ताली बजाएर उहाँलाई स्वागत गर्दैछौँ। यो समय सुनिल राज लामा, तपाईँ जस्तो असल इमान्दार विश्वासीको खाँचो छ हामी धन्यवाद परमेश्वरको महिमा भएको होस्। मेरो कविताको शीर्षक चाहिँ भ्रष्टाचार सम्बन्धी छ, त्यही भएर तपाईँ जस्तो असल इमान्दार विश्वासीको खाँचो छ। म सुरु गर्न चाहन्छु। प्रकृतिले सजिएको मेरो देश, प्रकृतिले सजिएको मेरो देश, कहिल्यै नझुक्ने विश्वकै सबैभन्दा अग्लो शिर भएको मेरो देश, हिमाल पहाड तराई मिलेर बनेको मेरो देश। हो कि होइन? ताली बजाउन सक्नुहुन्छ? हो यही देश जहाँ तपाईँ अनि म छु, पाएर अड्याएका छौँ, जसो तसो विपत्ति आए पनि अडिएर बसेका नै छौँ। भ्रष्टाचार आकाशमा बिजुली चम्किएजे चम्किन्छ पिलिक्क पिलिक्क गर्दै, भ्रष्टाचार आकाशमा बिजुली चम्किएजे चम्किन्छ पिलिक्क पिलिक्क गर्दै, भुरी झैँ दलालहरू आउँछन् चट्याङले झैँ सुटुक्कै मारेर जान्छ त्यो पहाडी गाउँको गरिब परिवारलाई। बिचरा त्यो परिवार, तपाईँ पनि भन्नुहोस् त, बिचरा त्यो परिवार। हो यही सोच्दै बस्छ मेरो देश, हो यही सोच्दै बस्छ मेरो देश, भ्रष्टाचारले भित्रभित्रै खोक्रो हुन लागिसक्यो, बाहिर रूप हेरेर बस्छ मेरो देश, बाहिर रूप हेरेर बस्छ मेरो देश। जनचेतनाले मिडिया छोड्दैन, जनचेतनाले मिडिया छोड्दैन, सहर गाउँ घर गल्लीहरूमा प्रचारित छ विडम बना हाम्रै गाउँको माथिको प्रिन्सिपललाई भ्रष्टाचारको नसामा लट्ठिएर हिँड्दैको रहेछ। हो यही हेर्दै कुकुरोमा हात लगाउने मेरो देश, हो यही हेर्दै कुकुरोमा हात लगाउने मेरो देश। अख्तियारले जसो तसो माछा समाते जे समात्छ, अख्तियारले जसो तसो माछा समाते जे समात्छ, भ्रष्टाचारीलाई देखाउँछ देशलाई जनतालाई, तर के गर्नु यो देशको कानुनले बाहिर कुर्छ भित्र उक्साउँछ भ्रष्टाचारी पार्टीको साथ दिन्छ। हो कि होइन? हो भन्न सक्नुहुन्छ तपाईँले? त्यसैले जिउँदो माछा हत्केलाबाट चिप्लेर भारी चाहिँ, त्यसैले जिउँदो माछा हत्केलाबाट चिप्लेर भारी चाहिँ कानुनबाट भ्रष्टाचारी उम्किएर भाग्छ। हो साथी, पल्ल पर्दै यही हेर्दै बस्ने मेरो देश, मेरो देशको कानुन दिक्क मानेर बस्ने अख्तियार, कुकुर झैँ भुकी बस्ने सञ्चारकर्मी हुन्छ हुन्छ भन्ने, तर घरबाट बाहिर आँसुको खोला बगाउँछ विरक्तिएर छाती ठोक्छ पहाडले, हिमाल रुन्छ आँसुको खोला बगाउँछ विरक्तिएर छाती ठोक्छ पहाडले, धडकन बढ्छ उनको हिमाल, हिमालको पीडा र आँसुको पीडाले छत पिछत भई डुब्छ तराई, यही हेरेर आलस्य मानेर बस्छ मेरो देश, यही हेरेर आलस्य मानेर बस्छ मेरो देश। मेरो देश चल्न नसक्ने भइसक्यो, देशलाई पक्षघात रोग लागिसकेको रहेछ, मेरो देश चल्न नसक्ने भइसक्यो, देशलाई पक्षघात रोग लागिसकेको रहेछ, उठ्न हिँड्न बस्न सहारा चाहिँदो रहेछ, त्यसैले साथी अब मेरो देशलाई तपाईँ जस्तो असल इमान्दार विश्वासीको खाँचो छ, त्यसैले साथी अब मेरो देशलाई तपाईँ जस्तो असल इमान्दार विश्वासीको खाँचो छ, मेरो देशलाई रोगबाट निको हुन आत्मिक सङ्घको खाँचो छ कि छैन? मेरो देशलाई रोगबाट निको हुनको लागि आत्मिक सङ्घको खाँचो छ, भ्रष्टाचारीसँग लड्न सक्नेताले कम्मर कसेर धार्मिकताको छातीपात लगाएर खुट्टामा मिलाएर सुसमाचारको जुत्ता लगाएर विश्वासको ढाल उठाएर मुक्तिको टोप लगाएर पवित्र आत्माको तरवार बोक्ने सिपाहीको खाँचो छ, दुरुस्तै यस्तै कानुनको खाँचो छ। कोहिले शान्तिको बिगुल फुक्छ, मयूर छमछम नाच्छ आनन्दमा,
यही हेर्दै आनन्दित हुँदै फेरि मुस्कुराउँछ मेरो देश, यही हेर्दै फेरि मुस्कुराउँछ मेरो देश। त्यसको लागि तपाईँ जस्तो असल इमान्दार विश्वासीको खाँचो छ, तपाईँ जस्तो असल इमान्दार विश्वासीको खाँचो छ। धन्यवाद। हुन्छ मित्र सुनिल राज नवजिनाले भनेका दिन चाहन्छौँ, निकै अर्थपूर्ण कविता वाचन गरेर गइसक्नु भएको छ र अब यो समयमा